नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोरोना संक्रमितको संख्या केही महिना यता 2 अङ्कमा झरेको थियो। पछिल्लो समय नेपालमा हरेक दिन 100 भन्दा कम संक्रमित फेला पर्न थालेका थिए। तर केही दिन यता संक्रमितको संख्यामा वृद्धि भइरहेको छ। भारतमा कोरोनाको दोस्रो लहर आएसँगै नेपालमा पनि संक्रमण दर बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय लगातार संक्रमितको संख्या घटिरहेको नेपालमा केही दिनदेखि फेरि बढ्न सुरु गरेको छ। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट फैलिएको आशंका गरिएको बेला कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सरकारको तयारीबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो बाल स्वास्थ्यबारे। नेपालमा बाल स्वास्थ्यको अवस्था विगतभन्दा सुधारोन्मुख छ। कुपोषणका कारण हुने पुड्कोपन घटेको छ। स्वास्थ्य सचेतना, पोषण तथा स्वास्थ्य संस्थामा पहुँच जस्ता कारणले बाल मृत्युदर घट्दै गएको हो। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्य र पोषणका सम्बन्धमा आमा बाबुको उचित ध्यान नपुग्दा जटिल समस्या पनि आउन सक्छ। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरूबारे बालरोग विशेषज्ञसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। नेपालमा कोरोना संक्रमितको संख्या केही महिना यता 2 अङ्कमा झरेको थियो। पछिल्लो समय नेपालमा हरेक दिन 100 भन्दा कम संक्रमित फेला पर्न थालेका थिए। तर केही दिन यता संक्रमितको संख्यामा वृद्धि भइरहेको छ। भारतमा कोरोनाको दोस्रो लहर आएसँगै नेपालमा पनि संक्रमण दर बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय लगातार संक्रमितको संख्या घटिरहेको नेपालमा केही दिनदेखि भने फेरि बढ्न सुरु गरेको छ। कोरोनाको नयाँ भेरिएन्ट फैलिएको आशंका समेत गरिएको छ। संक्रमण फैलिन नदिनको लागि सरकारले उच्च सतर्कता अपनाउँदै कोरोना व्यवस्थापनमा जुट्न मातहतका निकायलाई निर्देशन दिएको छ। 13 पुसमा बेलायतबाट यात्रा गरिरहेका 5 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको थियो। नेपालमा पनि नयाँ भेरिएन्टको संक्रमण देखिएको आशंकामा ती 5 जनाको स्वाब जिन स्क्रिनिङको लागि विश्व स्वास्थ्य संगठनको हङकङमा रहेको ल्याबमा पठाइएको थियो र त्यसको रिपोर्टमा युके भेरिएन्ट पुष्टि भएको थियो। त्यसैगरी 1 महिना अघि मुक्तिनाथ दर्शन गरेर फर्किएका 1 जना व्यक्तिमा पनि नयाँ प्रकारको कोरोना संक्रमण देखिएको थियो। उनीसँगै कन्ट्र्याक्ट ट्रेसिङमा रहेका 13 जनामा पनि संक्रमण नयाँ भेरिएन्टको भाइरस पुष्टि भएको थियो। पछिल्लो समय भेटिएका केही संक्रमितमा नयाँ भेरिएन्ट हो या होइन भनेर यकिन भइसकेको छैन। भाइरसको भेरिएन्ट पत्ता लगाउन नेपाल जनस्वास्थ्य प्रयोगशाला टेकु, त्रिभुवन विश्वविद्यालय माइक्रोबायोलोजी ल्याब, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको विज्ञ सम्मिलित टोली
बनाइएको छ। नेपालमा नयाँ भेरिएन्ट फैलिएको छ कि छैन भन्ने बारे केही दिनमा पत्ता लाग्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटै प्रदेशको सङ्घीय तथा प्रादेशिक अस्पताल, स्वास्थ्य संस्थाहरू, सबै जिल्लास्थित स्वास्थ्य कार्यालय र सीमा नाकामा हेल्थ डेस्कहरूलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। भारतसँग जोडिएका 14 सीमामा हेल्थ डेस्कमा भारतबाट नेपाल प्रवेश गर्नेहरूको ज्वरो जाँच गर्न तथा एन्टिजेन किट मार्फत परीक्षण गरिनेछ। यसरी परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएकाहरूको उपचार व्यवस्थापन स्वास्थ्य संस्था र अस्पतालसँग समन्वय गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 व्यवस्थापन सम्बन्धी निर्देशिका बमोजिम गर्न निर्देशन दिएको छ। मन्त्रालयले एन्टिजेन परीक्षणमा पोजिटिभ आएकाहरूलाई स्थानीय निकाय, अस्पताल, स्वास्थ्य संस्था तथा प्रयोगशालाले आवश्यक सहयोग, समन्वय र सहकार्य गर्न पनि सबै निकायहरूलाई निर्देशन दिएको छ। यस्तै सबै स्थानीय तहहरूलाई आफ्नो स्थानीय तहमा संक्रमणको जोखिम क्षेत्र पहिचान गरी समुदाय स्तरमा कोभिड-19 को एन्टिजेन परीक्षण प्रक्रिया सम्बन्धी प्रोटोकल अनुसार व्यवस्थापन गर्न समेत भनिएको छ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। अहिलेको समय कोरोना महामारीको समय हो। हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दा भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछुतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्
हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस्। र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गट लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरेर अगाडि बढ्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। अब चर्चा गरौँ बाल स्वास्थ्यबारे। नेपालमा बाल स्वास्थ्यको अवस्था विगतमा भन्दा सुधारोन्मुख छ। कुपोषणका कारण हुने पुड्कोपन घटेको छ। स्वास्थ्य सचेतना, पोषण तथा स्वास्थ्य संस्थामा पहुँच जस्ता कारणले बाल मृत्युदर घट्दै गएको हो। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्य र पोषण सम्बन्धमा आमा बाबुको उचित ध्यान नपुग्दा जटिल समस्या पनि आउन सक्छ। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरूबारे विशेषज्ञसँगको स्वास्थ्य संवाद अबको क्रममा। नेपालमा बाल स्वास्थ्य अवस्था विगतभन्दा सुधार उन्मुख छ। कुपोषणका कारण हुने पुड्कोपन घटेको छ। स्वास्थ्य सचेतना, पोषण तथा स्वास्थ्य संस्थामा पहुँच जस्ता कारणले बाल मृत्युदर घट्दै गएको छ। गर्भवतीले गर्भ जाँच गराउने प्रचलन बढ्दै गएको छ। स्वास्थ्य संस्थामा प्रसुति गराउनेहरू पनि बढेका छन्। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्य र पोषण सम्बन्धमा आमा बाबुको उचित ध्यान नपुग्दा जटिल समस्या पनि आउन सक्छ। जीवनशैलीमा आएको परिवर्तनका कारण बालबालिकाहरू घरमा बनेको खानेकुरा भन्दा जङ्क फुड धेरै खाने प्रवृत्ति देखिन्छ। घन्टौँसम्म टिभी तथा मोबाइलको स्क्रिनमा बिताउने र शारीरिक रूपमा निष्क्रिय हुँदा उनीहरू मोटोपनको शिकार हुने गर्छन्। मोटोपना भएका बालबालिकाहरूलाई मधुमेह र आँखाको समस्या हुन सक्ने विज्ञहरूको भनाइ छ। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरूबारे हामीले बाल रोग विशेषज्ञ डाक्टर सन्तोष गौतमसँग संवाद गरेका छौँ। कोरोना भनेपछि हामी सबैलाई आत्तिने अवस्था नै आएको थियो होइन। बालबालिका त्यहाँमाथि झन् जोखिमको कुरा भयो। एक त हाम्रो बालबालिकालाई क्याटेगोराइज गर्दाखेरि पनि डिफ्रेन्ट एज ग्रुपमा हेर्नुपर्ने हुन्छ। भर्खर जन्मेको शिशुदेखि 14-15 वर्षको बालबालिकालाई हेर्दाखेरि अलिकति जोखिम त भयो। अब सबै रुवाखोकीहरू कोरोना भनेर हेरेर पनि सम्भव भएन हामीलाई त्यतिखेर। अब इमर्जेन्सीमा आउँथे बिरामीहरू, नजाउँ भने पनि भएन। सानो बच्चा यसै त सेन्सिटिभ हुन्छन्। त्यहाँमाथि हामी त्यति आफूले प्रिकर्सन लिएर सजिलै हेऱ्यौँ।
यो अहिले पनि फेरि कोरोनाको महामारीको एउटा लहर आउने चाहिँ छिमेकी देशमा पनि लहर आइसकेको छ र अब हाम्रोमा पनि आउँछ भन्ने एउटा सम्भावनालाई आकलन पनि गरिएको छ। यो सन्दर्भमा अब हामीले ती बालबालिकाहरूलाई ती बच्चाहरूलाई कसरी संरक्षण गर्न सक्छौँ बताइनु। अब संरक्षणको कुरा त हामीले भनेको बालबालिकालाई सर्ने भनेको त हामी ठुलोबाट हो होइन। ठुलोबाट सर्ने कारणले चाहिँ पहिला हामीले जुन अहिले पनि अप्नाइराखेको कुरा हो, कम्तीमा दूरी कायम गर्नु पऱ्यो एकअर्काबाट। अर्को कुरा मास्क लगाउनु पऱ्यो, हातहरू फ्रिक्वेन्टली धोइराख्नु पऱ्यो। यी कुराहरू नै बचायो भने अनि बालबालिकाहरूलाई नि बाहिर एक्सपोजर धेरै गर्न दिएन भने नि नसर्ला। जस्तो कोही स्वास्थ्य कर्मी अथवा नियमित काममा जानुपर्ने आमाको दुध खानुपर्ने बच्चाहरूलाई चाहिँ कसरी त्यसमा संरक्षण गर्न सक्छ त? अहिले भन्दा त कोरोना भाइरस भनेको चाहिँ यो सर्ने भनेको चाहिँ ड्रपलेट इन्फेक्सन हो मेन कुरा, दुधबाट भन्दा पनि। अब आमाले दुध खुवाउँदाखेरि सर्छ भन्ने कुरा चाहिँ चान्सेस भनेको स्टडी त हुन बाँकी नै छ। कति पर्सेन्टलाई सर्छ भन्ने अहिले यकिन त छैन। त्यही पनि अब प्रिभेन्सन कसरी गर्ने भने ड्रपलेट इन्फेक्सन गर्ने त पहिला त आफ्नो हात सफा गर्नु पऱ्यो, आमाले मास्क लगाउनु पऱ्यो। सकिन्छ भने बच्चालाई त मास्क लगाएर दुध खुवाउन त सकिँदैन, त्यही कारणले चाहिँ आमाले मास्क लगाएर दुध खुवायो भने नि सर्ने चान्स कमै हुन्छ। जस्तो अब डाक्टर साहब हामी कोरोनासँगै अन्य विषय पनि जोडिँदै जान्छौँ। हजुर, अहिले यो मौसम परिवर्तनको समय आएको छ। जस्तो अब हामी जाडोबाट गर्मीतर्फ लाग्दैछौँ, यो बेलामा चाहिँ बालबालिकाहरूमा धेरै खालका समस्या हुन सक्छन्। विशेष गरी रुवा लाग्ने, खोकी लाग्ने, पखाला लाग्ने हुन्छन्। खास किन हुन्छ यो भनेको चाहिँ कस्तो हुन्छ भने जुनै पनि इन्फेक्सन सर्ने भनेको चाहिँ भाइरसबाट अथवा ब्याक्टेरियाबाट हो होइन। अब यो मौसमको कारणले चाहिँ के हुन्छ भने अहिले अब गर्मी सिजन आउँदाखेरि चाहिँ हावाहुरीको चाप पनि बढी हुन्छ। यो हावाहुरीबाट नि सर्ने भयो त। अर्को कुरा बालबालिकाहरू भनेको जति पनि हामीले केयर गर्न खोज्यो भने उनीहरू भनेको माटोमा खेल्ने, धुलोमा खेल्ने, यो कुरा बाहिरको कुराहरू खाइदिने, यो कुराहरूबाट नि सर्ने हो मेन त। जस्तो अब अहिले मौसम परिवर्तनमा जोडिएको कुरा हुन्छ नि, पखाला लाग्ने कारण चाहिँ के हुनसक्छ? यो पानीकै कारणले हो। पखाला लाग्ने भनेको चाहिँ खानेकुराको कुरा, जुन चाहिँ अब यो धुलो धुवाँहरू उडेर जुन जान्छ खानामा बस्छ, त्यही खानेकुराहरू टिपेर बालबालिकाहरूले खाइदिन्छन् होइन। अब हात फ्रिक्वेन्टली हामीले जति भने पनि उनीहरूले चाहिँ फ्रिक्वेन्टली वास त गर्ने भएनन्, हात धुने भएनन्, त्यो कारणले पनि सर्ने हो। कन्टामिनेसन, फुड कन्टामिनेसन भएरै सर्ने हो यो कुराहरू चाहिँ। बालबालिकालाई चाहिँ पखाला लगाइसकेपछि हामीले उपचार गर्न हस्पिटलै जानुपर्छ अथवा घरमा पनि गर्न सक्छौँ? होइन, कस्तो हुन्छ भने पखाला लाग्दैमा हामी डराउनु पर्दैन। पखाला लागेपछि के हुन्छ भन्दाखेरि त्यसबाट आउने कन्सिक्वेन्सेसबाट होइन, त्योबाट चाहिँ हामी डराउनु पऱ्यो। पखाला लाग्नु भनेको त के हो, जिउको पानीहरूको तत्त्वहरू चाहिँ दिशाबाट खेर गइरहेछ। त्यो खेर गएको पानीलाई हामीले जबसम्म पूर्ण रूपमा दिन सक्दैनौँ तब चाहिँ जिउको पानी सुक्छ। त्यो सुक्ने अवस्थालाई चाहिँ जोगाउन सक्यो भने घरमै जब नुन चिनी पानी नै भन्छौँ हामी, जीवनजल पाएनौँ भने, यो प्रशस्त मात्रामा खुवाइराख्यौँ भने चाहिँ अब योबाट चाहिँ हस्पिटल गइहाल्नुपर्छ भन्ने कुरा छैन। जस्तो बालबालिकालाई अलिक बढी हुने समस्या अर्को निमोनिया पनि हो। हजुर, यो निमोनियाको लक्षणहरू के हो बताइनु? अब निमोनियाको लक्षण भने हामी सबै रुवाखोकीलाई हामीले चाहिँ के भन्छौँ, निमोनिया भन्छौँ। बच्चा बिरामी भयो, कुनै बच्चालाई रुवाखोकी लाग्यो, घरमा के भनिन्छ, निमोनिया भयो बच्चा। निमोनिया भनेको चाहिँ फोक्सोको इन्फेक्सन भनेर बुझ्नु पऱ्यो सबभन्दा पहिलो कुरा। त्यसपछि चाहिँ सबै रुवाखोकी निमोनिया होइन। अब निमोनिया भनेको नि हाम्रो बच्चाहरू चाहिँ अब सानो बच्चाहरूमा चाहिँ निमोनिया भयो भने कसरी थाहा पाउने, रुवाखोकी लाग्ने सम्भावना हुन्छ। त्यसपछि श्वासको गतिहरू छिटो भयो। अब भर्खर जन्मेको बच्चा छ भने, महिना दिन 2 महिनाको बच्चा छ भने 60 भन्दा माथि गयो भने अब निमोनिया भएछ भनेर सोच्नु पऱ्यो हामीले। कोखाहरू हान्न थाल्यो होइन, अनि त्यसपछि बच्चा निलो हुन थाल्यो होइन, उसलाई अरू खाइराखेको कुरा नि खान नसक्ने अवस्थामा पुग्यो, त्यसो भयो भने चाहिँ हामी निमोनिया भन्छौँ। यो खास के कारण लाग्छ? यो भनेको निमोनिया भनेको चाहिँ एउटा ब्याक्टेरियाले नि गर्छ, अर्को कुरा चाहिँ भाइरसले नि गर्छ। अब भाइरसले गरेको निमोनिया चाहिँ साधारण हुन्छ, यसमा चाहिँ बच्चा धेरै शिथिल देखिँदैन, धेरै बिरामी देखिँदैन। तर भाइरसले गरेकोमा चाहिँ कस्तो हुन्छ भने निमोनिया छातीमा हुन्छ, बच्चा खेलिरहेको हुन्छ, हामी वाकिङ निमोनिया नि भन्छौँ होइन। त्यो चाहिँ अब जाँच गर्दाखेरि, सुन्दाखेरि, छातीको चाल कस्तो छ त्यो हेर्दाखेरि थाहा पाउने कुरा हो। योबाट चाहिँ बच्ने उपायहरू पनि घरेलु उपायहरू के हुन सक्छन्? घरेलु उपायहरू चाहिँ कस्तो भने हामी बच्चाहरूलाई धुवा धुलो योबाट सबभन्दा पहिला त जोगाउनु पऱ्यो। अर्को कुरा चिसोबाट जोगाउनु पऱ्यो होइन। यो जोगायो भने चाहिँ हामी चाहिँ के गर्छौँ भने हाम्रो घर परिवारमा चाहिँ कस्तो चलन छ भने सानो बच्चाहरूलाई तातो पार्नलाई कबासको भोटोहरू बाक्लो लगाइदिन्छौँ भित्र। पसिना त आउँछ बच्चालाई, त्यो पसिनाले नै उसलाई चिसो गराइरहेको हुन्छ।
त्यही भएर भित्री कपडाहरू चाहिँ अलिक पातलो लगाएर बाहिर मात्र बाक्लो लगाइदिनु पऱ्यो, एक घरमा गर्न सक्ने कुरा। अर्को कुरा भनेको नियमित तातो पानीहरू सेवन गराइराख्नु पऱ्यो होइन, यो कुराहरू पनि। अनि अरू कुरा त हामीले भनिहाल्यो, कोरोनामा मात्र होइन सबै कुरामा सर्ने भने त हाम्रो इन्ट्री भनेको त हातबाट हो, हातहरूमा सरसफाइमा ध्यान दिनु पऱ्यो। जस्तो डाक्टर साहब, बालबालिकालाई दम पनि हुन्छ? दम हुन्छ। कस्तो अवस्थामा हुन्छ? कस्तो अवस्थामा हुन्छ भने एक त सबभन्दा पहिला के हुन्छ भने महिना नपुगी जन्मिएका बच्चाहरू हुन्छन् जुन, उनीहरूलाई चाहिँ हामीले सुरुदेखि नै आइसियुमा राख्नु पऱ्यो, अक्सिजनहरू दिइराख्नु पऱ्यो भने होइन, यस्तो बच्चालाई चाहिँ पछि गएर दम हुनसक्छ। अर्को अघि पनि भनिहालेँ, यो बच्चाहरूलाई जसलाई चाहिँ रुवाखोकी बढी लाग्छ, महिनामा 1-2 चोटि भन्दा बढी रुवा लाग्यो, त्यस्तो अवस्थामा चाहिँ अब बच्चालाई धेरै नै सास फेर्न गाह्रो भयो, यो भयो भने चाहिँ दम हुने सम्भावना हुन्छ। दम हुने कारण त एक त वंशानुगत पनि हुन्छ, दम एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जान्छ। दम अरू हुने कारण भने चाहिँ एलर्जीहरूले गर्दाखेरि हो। एलर्जी त लाखौँ छन्, सबै टेस्ट गराउन त सकिँदैन, तर उसलाई चाहिँ हामीले जाँचेर उसको श्वास प्रश्वासको गति हेरेर उसको छाती सुनेर थाहा पाउने कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ 5 वर्ष मुनिको बच्चालाई दम भनेर डायग्नोस गर्नलाई चाहिँ अलिकति गाह्रो नै छ, कठिन छ। यो यस्तो अवस्थामा चाहिँ हामीले गर्ने भनेको उसको साइन एन्ड सिम्टम्सहरू हेरेरै हो। यसको ठ्याक्कै लक्षण बताइन्न कस्तो हुन्छ? लक्षण भनेको खोकी लाग्छ होइन, बच्चा खोकी लाग्छ, हिँडिरहेको हुन्छ, तर उसलाई सास फेर्न गाह्रो हुन्छ। अर्को कुरा चाहिँ अब यो कन्डिसनबाट पनि गाह्रो हुँदै गयो भने उसले 1 शब्द 2 शब्द बोलिराखेको अथवा सेन्टेन्सै बोलिरहेको बच्चाले अब बोल्न गाह्रो हुन्छ, उसलाई श्वासमा बढ्छ, उसको कोखाहरू हान्छ होइन, यो भयो, यो लक्षण भयो भने चाहिँ बच्चालाई दम छ भनेर बुझ्नु पऱ्यो हामीले। घरेलु उपाय अथवा डाक्टरकोमा गएर उपचार गर्ने केही उपायहरू अरू के छ बताइन्न? एक त घरेलु उपाय भनेको चाहिँ अघि नै मैले भनिहालेँ, एलर्जी फ्याक्टर बढी हुन्छ हाम्रो। अब यो मौसम परिवर्तन भयो, पोलेनहरू भयो, फुलको त्योहरू जुन आउँछ, कणहरू आउँछ होइन, अब गर्मी महिनामा धानहरू पाक्छ, त्यसको भुसहरू आउँछ जुन, यो कुराबाट एलर्जी हुने भयो, यो कुराबाट टाढा राख्नु पऱ्यो बच्चालाई। अर्को कुरा चाहिँ यो हामीले घरेलु उपायबाट बचाउन सक्ने भनेको चाहिँ चुरोटको धुवाँ अथवा आगोको धुवाँहरू। यो अब घरमा कोही चुरोट सेवन गर्ने मान्छेहरू हुनुहुन्छ भने बच्चाहरूको अगाडि खाइदिनु भएन, आगो बालेको ठाउँमा बच्चाहरूलाई राखिदिनु भएन, धुलो धुवाँमा खेल्न दिनु भएन होइन, योबाट चाहिँ घरबाट बचाउन सक्ने अवस्था यो हो। अर्को कुरा भने चाहिँ दम लगाइसकेपछि औषधि खाएर भन्दा पनि तान्ने औषधिले चाहिँ धेरै फाइदा गर्छ। अब तान्ने औषधिले फाइदा गर्दाखेरि हामी चाहिँ के सोच्छौँ, बच्चाहरूलाई यो उमेरमा किन तान्ने औषधि चलाउने, यो डक्टर त भएन भन्ने कुरा हुन्छ। तर हाम्रो रोग फोक्सोमा छ, फोक्सोमा रोग भएपछि त तान्ने औषधि, फोक्सोमा औषधि दियो भने त त्यो तान्ने औषधिहरू फोक्सोमै पुग्ने भयो, अरू साइड इफेक्टहरू पनि कम गर्ने भयो। त्यही भएर चाहिँ इन्हेलरहरू चाहिँ हामी युज गर्छौँ। जस्तो जन्मिँदै कति बालबालिकाहरू चाहिँ अपाङ्ग भएर जन्मिन्छन् नि, हजुर, यो खास कारण चाहिँ के हो? जन्मिँदैखेरि अपाङ्ग भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने, जन्मिँदैखेरि भन्दा पेटभित्र नै कुनै अङ्गहरू नहुने, यो कुरा चाहिँ आमाले जुन गर्भमा शिशु आउँछ, शिशु आउनुभन्दा पहिला नै उपचार गराइरहेको छैन, त्यो कुरामा एउटा निर्भर पर्छ। हामीले भन्छौँ नि स्वास्थ्य सेविकाकोमा गएर देखाइरहेको छ कि छैन, अब हामीले भन्छौँ गर्भ जाँच यति महिनामा गरिराख्नुपर्छ, त्यो गरेको छ कि छैन। अर्को कुरा चाहिँ तपाईँको आइरनहरू क्याल्सियमहरू खाएको छ कि छैन, यो कुरा सबै कुरा एउटा त्यो भयो। अर्को पाटो भनेको चाहिँ कस्तो हुन्छ भने, अघि पनि भने महिना नपुग्ने बच्चाहरू जन्मिन्छन्, हाम्रो गाउँठाउँमा कामहरू गरेर खानुपर्ने हुन्छ होइन। अब एउटा त आमाको कारणले बच्चा सानो जन्मिनु भयो, अर्को चाहिँ बच्चाकै कारणले पनि सानो जन्मिन्छ। यो सानो जन्मिने बच्चाहरू भयो, अर्को एउटा यो पाटो भयो। अर्को पाटो चाहिँ बच्चा जन्मिँदाखेरि रुँदैन भन्छ, हामी रोएन भन्छौँ होइन। नरोएको कारणले चाहिँ के हुन्छ, हाम्रो टर्ममा चाहिँ यसलाई पेरिनेटल एस्पेक्सिया भन्छौँ हामी होइन। यो भनेको चाहिँ हामीले बुझ्नुपर्ने अवस्था चाहिँ बच्चा निस्सासियो भनेर बुझ्नु पऱ्यो। यो निस्सासिँदाखेरि चाहिँ के हुन्छ, जति अक्सिजन दिमागमा पुग्नुपर्ने हो हाम्रो दिमागमा, त्यो अक्सिजन पुग्दैन। अब हाम्रो शरीर चलाउने भनेको इन्जिन भनेको हाम्रो दिमाग हो। अब दिमागमै अक्सिजन नपुगेपछि त्यहाँका कोशिकाहरू धेरै नै मर्दिन्छन्। अब यो कोशिकाहरू एकचोटि मऱ्यो भने फेरि यो रिजेनेरेट हुने कुरा हुँदैन। त्यस कारणले चाहिँ यो अपाङ्गता चाहिँ त्यसपछि आउने लक्षणहरू हो। आमाले अथवा डक्टरले चाहेर पनि त्यो अपाङ्गता रोक्न सक्दैन? कस्तो हुन्छ भने यो रोक्न सकिन्छ। कस्तो हुनु भने रेगुलर चेकअपमा जानु पऱ्यो, आमा सधैँ पोलाको टाइममा जानु पऱ्यो। अर्को कुरा चाहिँ हस्पिटल आएपछि डेलिभरी टाइम डेट कहिले छ त्यो अवस्थामा आउनु पऱ्यो, यो जानकारी हुनु पऱ्यो। बच्चालाई डेलिभरी गराउँदाखेरि स्वयंसेवीकाहरूले गराउनु पऱ्यो। यो अवस्था भयो भने चाहिँ जुन निसासिन दिएन भने यसलाई प्रिभेन्ट गर्यो भने यो हामीले बचाउन सक्छौँ। जस्तो डाक्टर साहब नि अपाङ्गतासँगै अहिले चाहिँ हाम्रो बालबालिकाहरू अलि बढी कमजोरी, हजुर
कमजोरी अवस्थामा हुर्किरहेका छन् हजुर। पहिला जस्तो चाहिँ बलिया छैनन् भन्ने खालको एक खालको मान्छेहरूको अहिले भनाइ पनि छ नि हजुर। यो खास किन हाम्रो खानपान अथवा अरू केही कारणले यो विशेष त हाम्रो खानपानमै हो। हामी के गर्छौँ बच्चाहरूलाई खुसी पार्नलाई चक्लेट दिन्छौँ होइन। चक्लेट दिएपछि के हुन्छ त्यसमा त सुक्रोज कन्टेन्ट हुन्छ, सुगर हुन्छ, त्यसले चाहिँ पेट ढुस्स बनाइराख्छ, बच्चाले राम्ररी खाँदैनन्। गुलियोपन खाएपछि धेरै भोक लाग्ने कुरा पनि भएन। अर्को कुरा चाहिँ सजिलै पसलहरूबाट ल्याएर यो जङ्क फुडहरू खानेको बानीले नै गर्दाखेरि हो। बच्चाहरूलाई चाहिँ खोकी लाग्यो रुवा लाग्यो भने चाहिँ हामी त्यो कफहरू निक्लियोस् भनेर बेलामा बाफ पनि दिने गर्छौँ नि, त्यो चाहिँ राम्रो हो किन? यो बाफ दिने भनेको चाहिँ कस्तो हुन्छ नि, दुई प्रकारले बुझ्नु पऱ्यो बाफ दिने भनेको। एउटा त हामीलाई रुवा लाउँदाखेरि बाटामा पानी उमाल्छौँ, बाफ लिन्छौँ, त्यो बाफले केही पनि असर गर्दैन। अर्को कुरा के हुन्छ, हाम्रो स्वास्थ्य पहुँच धेरै सहज छ भनौँ विदेशको भन्दा। मेडिकल जान्छौँ, औषधि लिन्छौँ, अथवा बाफकै कुरा गर्नुभयो बाफ दिन्छौँ। तपाईँको बच्चालाई निमोनिया भयो बाफ दिउँ भन्छ। बाफमा के औषधि राखियो भन्ने कुरा हो। औषधि राखेर दियो भने त्यो औषधिको साइड इफेक्ट के छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ पहिला कुरा होइन। अब हामीले साधारणतया दिने बाफ भनेको आस्तालिन भनेर दिन्छौँ। आस्तालिनले मुटुको चाल छिटो बढाइदिन्छ भन्ने कुरा जानकारी हुनु पर्यो। अब घरमा पनि हामी नेबुलाइजर हुन्छ भनौँ, बुढापाका हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ, नेबुलाइजर राखेका हुन्छौँ, बाफ दिइरहेका हुन्छौँ। बच्चालाई नै रुगाखोकी लाग्यो हामी बाफ दिउँ भनेर त्यहीबाट दिन्छौँ। अब त्यसको साइड इफेक्ट नबुझिकन दियो भने चाहिँ अरू जटिलता थपिन्छ। बालबालिकाहरू बिरामी भएपछि कुन अवस्थामा अस्पताल आउने, कुन अवस्थामा नआउने, कुन अवस्थामा घरमै उपचार गर्ने भन्ने कतिपयलाई ज्ञान पनि छैन। खासमा कुन अवस्थामा चाहिँ तपाईँहरू बेठामा हामी आउनुपर्ने हो? अब यो चाहिँ रोग अनुसारले फरक पर्ने कुरा भयो। एक त अब हामीले के हुन्छ डाइरियामा अथवा यो भनौँ झाडा पखालामा कतिखेर अस्पताल जाने त भनेर कुरा गर्दाखेरि हामीले धेरै कुरा याद गर्नुपर्ने हुन्छ। बच्चाले खाइरहेको छ कि छैन, डाइरिया त भइरहेछ, अझ झाडा पखाला त भइरहेछ, बच्चाले खायो कि खाएन, आमाको स्तनपान गरेको छ कि छैन। त्योभन्दा पनि अर्को सबभन्दा जरुरी कुरा चाहिँ पिसाब कतिचोटि फेरेको छ बच्चाले। अब जब पिसाब फेर्न कम गर्छ बच्चा, त्यसपछि चाहिँ हामी के भन्छौँ भने बच्चाको जिउको पानी सुक्न थाल्यो भनेर बुझ्नु पऱ्यो। त्यतिखेर चाहिँ तुरुन्तै अस्पताल गइसक्नुपर्छ। अर्को कुरा चाहिँ जुन खेलिराखेको बच्चा हुन्छ अब शिथिल भएर बस्न थाल्छ, उसकोमा इनर्जी छैन जिउमा केही गर्ने, त्यतिखेर दौडाइहाल्नु पऱ्यो। अब के भन्छौँ हामी, अब डाइरिया रोक्यो, बच्चा ठिक छ, सुतिरहेछ भनेर छोड्नु भने यो अवस्था। अर्को कुरा निमोनियाकै कुरा गऱ्यौँ अघि हामीले, अहिले यो मौसममा नै निमोनियाहरू हुने चान्स बढी नै छ। यस्तो अवस्थामा चाहिँ के हुनु पऱ्यो, एउटा त ओठहरू निलो देखिन थाल्यो, हाम्रो कोखाहरू हान्न थाल्यो, अब बच्चाको सासको चाल धड्कनको चालहरू बढ्न थाल्यो। त्यस्तो भयो भने ज्वरो एकदमै धेरै आउन थाल्यो, 102 डिग्रीभन्दा माथि आउन थाल्यो भनेपछि अब चाहिँ हामी अस्पताल जानुपर्छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो बच्चाहरूलाई चाहिँ जन्मिँदैखेरि विभिन्न खालको समस्याहरू पनि देखिन्छ नि। बालिकालाई चाहिँ जन्मेको 2-4 दिनमै मेन्सुरेसन भयो जस्तो योनिबाट रगतहरू आउने, त्यो खालको समस्या चाहिँ खास किन हुन्छ? यो भनेको नर्मल प्रोसेस हो। यो नर्मल प्रोसेस किन भन्छु भने म यो चाहिँ आमाको जुन हर्मोनहरू हुन्छ त्यो हर्मोनले गर्दा चाहिँ विथड्रल भन्छौँ हामी, त्यो कारणले मात्र आएको। यो अरू समस्याको कारण होइन, खासै यो समस्या होइन, यो नर्मल फेनोमेनन नै हो। भनेपछि यो अवस्थामा आत्तिनु पर्दैन, यो अवस्थामा आत्तिनु पर्दैन। तपाईँले बच्चाको जन्मिँदा साथको समस्या भनिहाल्नु भयो होइन। यसमा म के जोड्न चाहन्छु भने जन्मिँदा साथ बच्चाहरूलाई जन्डिस भयो भन्छौँ हामी होइन। जन्डिस भएर सबै आत्तिन्छौँ। जन्डिस भनेपछि आत्तिने कुरा नै हो, स्वाभाविक कुरा नै हो, आत्तिनु पर्ने कुरा। तर जन्डिस पनि अब यो चाहिँ हामीले बुझ्नु पऱ्यो कि भर्खर जन्मेर महिना पुगेर जन्मेको बच्चाहरू 80%लाई चाहिँ जन्डिस हुन्छ नै। अर्को महिना नपुगी जन्मेको बच्चालाई 80 देखि 90%लाई जन्डिस हुन्छ नै। अब यो जन्डिस कहिलेसम्म लम्बिन्छ भन्ने कुरामा चाहिँ हामीले ख्याल गर्नु पर्यो। यो हुने कारण चाहिँ के हो भने बच्चाको शरीरमा चाहिँ रातो रगतको मात्रा बढी हुन्छ मेन। त्यो रातो रगत टुक्रिने क्रममा चाहिँ जन्डिस बन्ने हो, त्यो देखिने हो, छालामा देखिने हो। त्यसलाई चाहिँ कसरी बचाउन सकिन्छ भने घाममा बच्चालाई बिहानको कलिलो घाममा नाङ्गै पारेर उल्टाइ पल्टाइ गरेर राखिदिएपछि त्यो आफै जाने कुरा हो। जस्तो बच्चाहरू जन्मेपछि चाहिँ 6 महिनासम्म 5 वर्षसम्म कतिसम्म दुध खानुपर्छ भने त्यो अलिकति हराइसक्यो हाम्रोमा चाहिँ। ठ्याक्कै आमाको स्तनपान चाहिँ कहिलेसम्म गर्दाखेरि उचित मानिन्छ र आमाको स्तनपानको अलावा हामीले अरू के खान सक्छौँ बताइदिनु। अब हामीले चाहिँ के भन्छौँ भने आमाको दुध भनेको अमृत हो। आमाको दुध चाहिँ 6 महिनासम्म नै खुवाउनु भन्छौँ हामी। यो 6 महिनासम्म खुवाउनु भनेको अब के भने एउटा चाहिँ साइन्टिफिकल्ली प्रुभन कुरा हो। के हुन्छ भने 6 महिनासम्म अथवा 4 महिनासम्म चाहिँ बच्चाले जिब्रोको मुभमेन्ट जुन हुन्छ त्यसले लिक्विड मात्र निल्न सक्ने हुन्छ, पछाडि धकेल्न सक्ने हुन्छ, तान्न सक्ने हुन्छ। 6 महिनापछि मात्र उसले सलिड फुडहरू खान सक्ने हुन्छ। त्यही भएर चाहिँ हामीले
पुर्खादेखि चलिआएको रीति भनौँ न, अब पास्नी भन्छौँ 4 महिनापछि 6 महिनापछि गर्ने भन्छौँ, यो पनि साइन्टिफिक रिजनै छ कि यसमा पनि। त्यही भएर चाहिँ आमाको दुध बाहेक अरू त हामी सुझाव गर्दैनौँ, किनभने आमाको दुधै अमृत हो, 6 महिनासम्म खुवाउने। त्यसपछि 6 महिनापछि चाहिँ अब आमाको दुधले पुग्दैन भनेर बुझेर अनि हामीले खानेकुराहरू, जाउलोहरू भयो, लिटोहरू भयो, यस्तो कुराहरू घरमा जे बन्छ यो खुवाउने। अब आमाको दुध सँगसँगै यो लिटोहरू चाहिँ कम्तीमा नै आमाको दुध चाहिँ 2 वर्षसम्म खुवाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि जस्तो बालबालिकाहरूलाई चाहिँ जन्मेपछि नै केही समयदेखि नै एकदम त्यो टाउकोमा चाया पर्ने, त्यसपछि त्यो चिलाको चिलाइ गर्ने बानी हुन्छ नि, त्यो त्यसको उपचार घरेलु उपचार गर्दा हुन्छ अथवा विशेषज्ञमा जानुपर्छ? यो चाहिँ के छ भने चाया पर्ने भनेको कुरा चाहिँ यो इन्फेक्सन हो, हामी फङ्गल इन्फेक्सन भन्छौँ। यो इन्फेक्सन कसरी हुन्छ भने जब ओसो हुन्छ, हामी के गर्छौँ, बच्चाहरूलाई नुहाइदिन्छौँ, टाउको पुछिदिन्छौँ, चिसै टाउकोमा तेल लगाइदिन्छौँ, उसको टाउको कहिले पनि सुक्न पाएन। त्यो भएको कारणले चाहिँ चाया पर्ने सम्भावना बढ्दै जान्छ हैन। यो कुरालाई नै हामीले हटाउँदै गयौँ। जब नुहाइदिइसकेपछि टाउको मजाले सुक्ने गरी घाममा सुकाएर त्यसपछि तेल लगायो भने यो समस्या कम हुन्छ घरेलु उपायमा। अरू कुरा अब धेरै नै छ, धेरै नै चायाले गर्दाखेरि। अब अघि हामीले दमको कुरा गऱ्यौँ, यो टाउकोमा चाया पर्ने कारणले दम हुने सम्भावना हुन्छ। त्यो कारणले चाहिँ यसलाई हटाउनै पर्यो, धेरै कत्ला भयो, यस्तो भयो भने चाहिँ कहिलेकाहीँ औषधिको उपचार पनि गर्नुपर्ने हुन्छ, डाक्टरको आउनुपर्ने हुन्छ। साधारणतया त हामीले घरमै कन्ट्रोल गर्न सक्छौँ। अब नियमित नुहाइदिनु पऱ्यो। अब के भन्छौँ हामी, चिसो छ भन्यो 2-4 हप्ता नुहाइदिँदैनौँ कहिले होइन। यो गऱ्यो भने चाहिँ यो समस्या बल्झिन सक्छ अथवा दोहोरिन सक्छ, घरिघरि देखिन सक्छ। तर जति हामी केयर गर्छौँ त्यसमै भर पर्ने कुरा हो यो चाहिँ। जस्तो हाम्रोमा चाहिँ एउटा त्यो सिस्टम पनि बसिसक्यो नि, छोराछोरी जन्मिसकेपछि कान छेडिदिने, नाक छेडिदिने, सानैमा कानमा मुन्द्रा लगाइदिने, नाकमा फुली लगाइदिने छ नि, यसले समस्या पैदा गर्छ कि गर्दैन? यसले भनेको कस्तो हुन्छ, समस्या पैदा गर्ने र नगर्ने पाटो आफ्नै छ हैन। यो हाम्रो जुन कल्चरले फलो गरिरहेको कुरा हो, यो कल्चरलाई हामीले रोक्न पनि सक्दैनौँ, रोकिने पनि होइन। यो भनेको चाहिँ कस्तो हुन्छ भने, अब कान छेड्दाखेरि कानमा नि त रक्त नलीहरू हुन्छन्, अब नसाहरू हुन्छन्, त्यसमा पर्यो भने चाहिँ समस्या देखिन्छ। नभए त यो छालाहरूमा मसल्समा पर्दैमा चाहिँ समस्याहरू त नयाँ देखिँदैन। तर कानको कुरा गर्दा चाहिँ तपाईँलाई एउटा कुरा के थप्छु भने, हामीले चाहिँ बच्चा जन्मिँदा साथ के गर्छौँ, कानमा तेल हाल्छौँ। यो कुरालाई चाहिँ हटाउनु पर्यो। कान भनेको कुरा सुक्खा राख्नुपर्ने कुरा हो। तेलहरू राख्यो भने चाहिँ के हुन्छ, पाक्न सक्ने सम्भावनाहरू बढ्छ, त्यहाँबाट ब्याक्टेरियाहरू अथवा भाइरसहरू गएर इन्फेक्सन हुने चान्स बढ्छ। त्यो कारणले चाहिँ कानहरू, नाइटोहरू भन्ने कुरा चाहिँ सुक्खा राख्नुपर्छ। हाम्रो प्रचलनमा चाहिँ के गर्छौँ, सबक्क तेल लगाइदिन्छौँ, कानमा नि तेल हालिदिन्छौँ, जहाँ पाल देख्छौँ सबैतिर तेल हालिदिन्छौँ। त्यो बानी चाहिँ राम्रो होइन। जस्तो बालबालिकाहरू चाहिँ जन्मेदेखि विशेष गरी 5 वर्षसम्मको उमेर हुन्छ नि, त्यो उमेरमा ठ्याक्कै कुन समयमा उसले चाहिँ हिँड्नुपर्ने, पाइला चाल्नुपर्ने हुन्छ र भएन भने चाहिँ के त्यो कस्तो खालको समस्या त्यो हो? अब के हुन्छ भने यो चाहिँ हामी डेभलपमेन्टल माइलस्टोन भन्छौँ। यो चाहिँ तपाईँले 1 वर्षदेखि भने जन्मेदेखि नै कुरा हुन्छ, जन्मेदेखि नै हुन्छ। 2 महिनामा चाहिँ बच्चाले टाउको उठाउन सक्ने हुनु पर्यो, 6 महिनामा चाहिँ बच्चा बस्न सक्ने हुनु पर्यो, 9 महिनामा चाहिँ बच्चा एउटा टेबल अथवा केही कुर्सीमा समातेर उठ्न सक्ने हुनु पर्यो, 12 महिनापछि बच्चा 1-2 पाइला हिँड्न सक्नु पर्यो। यो बढेको छ कि छैन भनेर हेर्नलाई चाहिँ घरमा आफै नै हेर्नु पर्यो। अब 2 महिनाको बच्चा भयो, 6 महिनाको बच्चा भयो, टाउको नै उठाउन सक्दैन भने अब चाहिँ डाक्टरकोमा गएर देखाउनु पर्ने अवस्था आयो। यसरी बुझ्नु पर्यो। अब एकैचोटि तपाईँको बच्चा हिँडिराखेको बच्चा 2 वर्षमा आएर यो समस्या देखिने भनेको बिरलै हुन्छ, नहुने चान्स छैन, हुन्छ। तर जुन बच्चा यो ढिला हुन्छ नि, त्यो बच्चा सुरुदेखि नै ढिला हुन्छ। त्यही भएर 2 महिनामा टाउको उठाएको सही छैन बच्चाले होइन, 2 महिनामा आमालाई चिनेर हाँसेको सही छैन। यो कुराहरू सबै याद गर्नुपर्ने हुन्छ हामीले। डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। हजुर, अन्तिममा बताइन् न, खानपानले बालबालिकालाई ठ्याक्कै कस्तो असर परिरहेको हुन्छ? खानपानले बच्चाको शरीर विकसित हुने भयो, दिमाग विकसित हुने भयो। खानपानमा जब तपाईँले अब राम्रो पौष्टिक आहार खानु हुँदैन, पौष्टिक आहार नखाएसम्म त शरीरमा आउँदैन थियो। अब सबैको मात्रा कार्बोहाइड्रेट, प्रोटिनहरू, फ्याट्सहरू सबै मिलाएर खानु पऱ्यो। त्यसपछि चाहिँ दिमागको पनि राम्रो विकास हुन्छ अनि शरीरको पनि राम्रो विकास हुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि।
घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ। अच्छा काका, आइ काल्हि तऽ अहाँके जखन तखन हम चिंतामे देखै छियौ। की कहियौ जोगेंद्र, हमरा तऽ बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा तऽ टीबी भऽ गेल। ई कोनो बड़का बीमारी नहीं छै, इलाज केला पर आसानी से ठीक भइल जाय वाला बीमारी भेल छै। अखन टीबी पता लगाय के लेल खकार जांच सुविधा आ खाय वाला दवाई देश भर निःशुल्क मिल रहे छै। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भऽ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन
स्वस्थ और तंदुरुस्त भ जबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी हैब, सांझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नै स्नेह करी। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर प्रेमराज वैद्य, मुटु रोग शल्य चिकित्सक। मुटुलाई स्वस्थ राख्नको लागि हामीले पहिलो कुरो चाहिँ जीवनशैली चाहिँ एकदम हामीले चाहिँ पश्चिमी जीवनशैलीलाई छोडेर हाम्रो पुर्खौली जीवनशैली नै अपनाउनु जरुरी छ। सबभन्दा बिहान उठेर हामीले पूजा गरेर मात्रै हामी जीवनको सुरुवात गर्छौँ हाम्रो पुर्खाहरूले भने हामीले चाहिँ यो बिर्सिँदै गइरहेछौँ। यो चाहिँ हामीले गर्नै पर्छ। बिहान 10 मिनट मात्रै ध्यान गर्नुभयो भने 24 घण्टा चाहिँ हाम्रो मनस्थिति एकदम ठिक ठाउँमा आउँछ र ब्लड प्रेसरहरू बढ्न दिँदैन। त्यसकारण जीवनशैलीमा दैनिक कम्तीमा आधी घण्टा हिँड्नै पर्छ र दैनिक चाहिँ हामीले गर्नै पर्ने चिजमा एउटा पानीको मात्रा एकदम कम पिउनाले पनि एकदम खराब हुन्छ भने एकदम धेरै पिउनाले पनि खराब हुन्छ। तर यो गर्मी ठाउँमा चाहिँ त्यो ठाउँको अनुसारले पानी धेरै पनि पिउनु पर्ने हुन्छ। यदि पसिना आएको छ, पखाल लागेको छ भने त्यो बेलामा पनि एकैचोटि धेरै पिउन सकिन्छ। तर नर्मल मान्छेले पानी पनि लिमिट अनुसारले त्योभन्दा बढी पिउनु हुँदैन। र हामीले खानेकुरामा हरेक दिन फलफुल र सागपातको सेवन गर्नै पर्छ। मासु बरु हप्ताको एकचोटि, महिनाको एकचोटि खान सकिन्छ। यो जीवनशैली अपनाउन सक्यौँ भने हाम्रो जीवन चाहिँ एकदम आयु लम्बिँदै जान्छ। र हामीले चाहिँ कमसेकम वर्षको एकचोटि मुटुको जाँच गर्नु चाहिँ एकदम जरुरी छ। हामीले समयमै हामीले जाँच गरेर पत्ता लगायौँ भने समयमै त्यसलाई उपचार गर्न सक्छौँ। तर मुटुको रोगमा चाहिँ कहीँ पनि नदुख्ने भएकोले गर्दाखेरि अलिकति साधारण लक्षण मात्रै आउँदाखेरि पनि समयमै हामीले डाक्टरको सल्लाह लियौँ भने मात्रै समयमा उपचार गर्न सक्छौँ। यदि एक तल्ला हामीलाई घरमा भर्याङ चढेर जाँदाखेरि नै गाह्रो छ भने तुरुन्तै डाक्टरको सल्लाह लिनु जरुरी छ। यदि 2 तल्लामा चढ्दाखेरि श्वासमा आछ भने बिस्तारै चाहिँ डाक्टरको सल्लाह चाहिँ मुटुको जाँच चाहिँ अवश्य गरिहाल्नुपर्छ। यदि 3 तल्ला 4 तल्ला पछि चाहिँ श्वासमा आउँछ भने त्यो चाहिँ नर्मली सबैलाई आउँछ। यो सबभन्दा मुख्य लक्षण नै हामीलाई चाहिँ श्वासमा आउने, सास फेर्न अलिक गाह्रो हुने र छातीमा अलिक भारी हुने। त्यो भारी पनि आराम गरेपछि आफै ठिक हुन्छ। यदि यो सानो-तिनो लक्षण मात्रै देखियो भने एकचोटि मुटुको जाँच चाहिँ अवश्य गर्नुपर्छ। अब मुटुको चाहिँ जाँच गाउँ घरमा चाहिँ अझै पुगि नसकेकोले गर्दाखेरि ठुलो अस्पतालहरूमै गएर एकचोटि मुटुको इसिजी 30 वर्ष नआएको मान्छेले एकपल्ट गर्नै पर्छ मात्रै अनि हामीले समयमा रोग पत्ता लगाउन सकिन्छ। भने यो कोलेस्ट्रोल जुन चाहिँ कोलेस्ट्रोल बढेर मुटुको धमनीहरू अवरोध भएर हृदयघात हुन्छ। यो कोलेस्ट्रोल बढ्ने चिज कम खानु पर्यो र यो खाइसकेको छ भने यसलाई खर्च गर्नलाई हामीले व्यायामै गर्नुपर्छ। र यो कोलेस्ट्रोल चाहिँ र सुगर चाहिँ रगतमा नजाँचिकन बाहिरबाट कुनै मेसिनले अरू जाँचेर पनि थाहा हुँदैन। त्यसकारण रगतमै जाँच गर्नुपर्छ र रगतमा जाँच गरेपछि मात्रै कोलेस्ट्रोल यदि बढी छ भने त्यसलाई नियन्त्रण गर्नको लागि पहिला खानपानमै कन्ट्रोल गर्ने, खानपानले मात्रै पुगेन भने औषधि सेवन नै नियमित गर्नुपर्छ। यदि मुटुको धमनीको अवरोध भइसकेको छ भने यो कोलेस्ट्रोल घटाउने औषधि एउटाले मात्रै त्यो अवरोधलाई घटाउन सक्छ। त्यसकारण चाहिँ मानिसहरूले कोलेस्ट्रोल अब नर्मल आयो, कोलेस्ट्रोलको औषधि बन्द गर्न सकिन्छ भनेर भन्छन्। यो चाहिँ बन्द नगर्नु सबभन्दा राम्रो। कोलेस्ट्रोल घटाउने औषधिले मुटुको धमनीको अवरोध पनि घटाउँछ। त्यसकारण चाहिँ
कोलेस्ट्रोल नर्मल आउँदैमा औषधि बन्द नगर्नु होला। यो बाहेक उच्च रक्तचाप भएको व्यक्तिहरूले आफ्नो घरमा चाहिँ एउटा रक्तचाप नाप्ने इलेक्ट्रोनिक ब्लड प्रेसर मेसिन सबै घरमा नै हुनु आवश्यक छ। यो उच्च रक्तचाप भएको मानिसहरूले कुनै बेलामा एकदम रक्तचाप घटेको बेलामा औषधि सेवन नगर्न पनि सकिन्छ, तर मेसिन घरमा छ भने मात्रै। मेसिन आफूसँग छैन भने चाहिँ डाक्टरको सल्लाह अनुसारले मात्रै रोक्न सकिन्छ। र यो मेसिन चाहिँ उच्च रक्तचाप भएको मान्छेले आफ्नै घरमा मेसिन भएपछि कम्तीमा हप्ताको 1 दिन रक्तचाप चाहिँ नियमित जाँच गर्नुपर्छ भने अरू व्यक्तिहरूले महिनाको 1 चोटि अथवा वर्षको 2-4 चोटि चाहिँ चेक गर्नै पर्छ। र आफूसँग यदि मेसिन छ भने छिमेकीहरूको पनि कमसेकम हप्ताको 1 चोटि रक्तचाप चेक गर्नाले हृदयघात मात्र होइन मस्तिष्कघात प्यारालाइसिस रोग पनि पुरा नियन्त्रण गर्न सकिन्छ। एक किसिमको प्यारालाइसिस मस्तिष्कघात जुन चाहिँ रगतको नली फुटेर उच्च रक्तचापले हुने मस्तिष्कघात चाहिँ उच्च रक्तचाप समयमै नियन्त्रण भएको खण्डमा 100% हामीले यो मस्तिष्कघात चाहिँ रोकथाम गर्न सकिन्छ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। अहिले विश्वभरि नै कोभिड-19 को महामारी चलिरहेको छ। यस्तो बेलामा कोभिड संक्रमित व्यक्तिहरूमा अलिकति यो नयाँ बिमारीको कारणले गर्दा स्ट्रेसफुल डेजहरू होम आइसोलेसनमा कटाउनु पर्ने कन्डिसन भएको हुनाले होम आइसोलेसनमा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा सामान्य 2-4 वटा पोइन्ट्सहरू म बताउनेछु। कोभिड संक्रमण भइसके पछाडि एकदमै सघन लक्षणहरू आइसकेको छ भने त अस्पताल नै बस्नु जरुरी हुन्छ। यदि सघन सिम्पटमहरू आएको छैन भने सघन सिम्पटमहरूमा एकदमै पर्सिस्टेन्ट लगातार ज्वरो आइरहने र श्वास प्रश्वासमा समस्या हुने नै सबभन्दा प्रमुख लक्षणहरू हुन्। यो लक्षणहरू छैनन् भने हामी स्टेबल कन्डिसनमा छौँ भने घरमै होम आइसोलेसन बस्न सक्छौँ। तर होम आइसोलेसनमा बस्दाखेरि केही कुराहरूमा अत्यन्तै ध्यान पुर्याउन जरुरी हुन्छ। यदि सम्भव भएसम्म तपाईँले आफ्ना शरीरका भाइटल साइनहरू चेक गर्न जरुरी हुन्छ।
सबभन्दा पहिलो भनेको टेम्परेचर। तपाईँले टेम्परेचर नापिरहनु पर्यो र एउटा पल्स अक्सिमिटरबाट तपाईँको शरीरमा अक्सिजनको स्याचुरेसन कति छ भनेर सानो यो सिम्पल हामी सबैले आफ्नो घरमा चेक गर्न सकिने एउटा सामान्य उपकरणबाट चेक गर्न सकिन्छ। यो चाहिँ चेक गर्न सकियो। दोस्रो भनेको तपाईँको आफ्नो जीवनशैलीमा सामान्य स्वास्थ्यमा दिनुपर्ने ध्यान पुर्याउनु पर्ने कुराहरू हुन्छ। त्यसमा सबभन्दा पहिलो कुरा भनेको तपाईँले प्रशस्त झोल कुराहरू प्लेन्टी अफ फ्लुइड्स झोल कुराहरू खानुपर्छ। यसमा झोल कुराको साथसाथै सन्तुलित आहार पनि खान जरुरी पर्छ। र दोस्रो कुरा भनेको त्यो बेलामा हाम्रो शरीर अत्यन्तै कमजोर भएको हुन्छ, शरीरमा थकान महसुस हुन्छ र मसलहरूमा पेन पनि हुने हुँदा त्यति बेला हामीले पूर्ण रूपमा अगाउने त्यति बेला टेस्ट लस हुन्छ, हाम्रो गन्ध र टेस्ट त्यति धेरै नपाउने कन्डिसन भएको हुनसक्छ। त्यो भए बावजुद पनि हामीले भोजनमा केही कमी ल्याउनु हुँदैन। फ्लुइड यो झोल पदार्थ र भोजन प्रशस्त रूपमा गरिरहनु पर्यो। हाम्रो शरीरको भाइटल साइन्सहरू लिइरहनु पर्यो, भाइटल साइन्सहरू चेक गरिरहनु पर्यो र त्यो सँगसँगै हाम्रो शरीरमा पहिला नभएको कुनै नयाँ साइन्स लक्षणहरू, कुनै र्यासहरू अथवा नयाँ जस्तो ज्वरो आउने त्यस्तो प्रकारको कुनै साइन सिम्टम आएको छ कि छैन भनेर हामीले ध्यान दिनु पर्यो। यो बाहेक हामीले दैनिक रूपमा स्वस्थ जीवनशैली अपनाउनुको लागि जे गर्न सकिन्छ त्यो सबै हामीले गर्न सकिने भयो। यदि हामीमा पटक्कै लक्षण छैन भने हामीले व्यायाम पनि गर्न सकिन्छ। तर हाम्रो शरीरमा फ्याटिक छ, हाम्रोमा मायल्जिया छ भने त्यस्तो अवस्थामा त्यसले गर्दा प्रतिकूल असर पार्न सक्छ। त्यस्तो बेलामा हाम्रो शरीरले जति टोलरेट गर्न सक्छ त्यति मात्रै हामीले चाहिँ व्यायाम गर्नुपर्ने हुन्छ। र यस्तो बेलामा हामीले यो चाहिँ हाम्रो आफ्नो शरीरलाई बचाउने कुरा गऱ्यौँ भने त्यति बेला होम आइसोलेसनमा हामी हाम्रो शरीरमा कोरोना भाइरस भइरहने भएको कारणले गर्दाखेरि हामीबाट अरू कुनै व्यक्ति सङ्क्रमित हुन नदिनलाई त्यसमा एकदमै ध्यान पुर्याउनु पर्यो। सामाजिक दूरी कायम गर्नु पर्यो र आफूले युज गरेका शौचालयहरू घरको अरू सदस्यहरूलाई युज गर्न दिनु भएन। त्यसले गर्दा सङ्क्रमण फैलिन सक्ने सम्भावना हुन्छ। यति कुरा अपनाइयो भने चाहिँ हामीले आफूमा भएको सङ्क्रमण अरूमा फैलिनबाट बचाउन सकिन्छ। यसबाट हाम्रो आफ्नो व्यक्तिगत सुरक्षा पनि हुने भयो र हाम्रो परिवारका अरू सदस्यहरू यसबाट सङ्क्रमण हुनबाट बच्ने भए। यति कुरा हामीले ध्यान पुर्याउन सकियो भने हाम्रो होम आइसोलेसनको जुन अवधि छ त्यो चाहिँ सजिलोसँग कटाउन सकिन्छ भन्ने लाग्छ। झाडापखाला रोग जुनसुकै उमेरका मानिसलाई जहिले पनि लाग्न सक्छ, तर विशेष गरी गर्मी तथा वर्षातको मौसममा झाडापखाला बढी मात्रामा फैलन्छ र कहिलेकाहीँ महामारीको रूप पनि लिन्छ। झाडापखाला रोग लाग्न र महामारी हुन नदिन खानेपानी भकभकी उमालेर वा फिल्टर गरेर वा क्लोरिन प्रयोग गरेर वा सोडिस विधिद्वारा निर्मलीकरण गरी शुद्ध र सुरक्षित पानी मात्र पिउने गरौँ। पानी राख्ने भाँडा सफा राख्ने र पिउने पानीलाई सधैँ छोपेर राख्ने गरौँ। खानेपानीको स्रोत वा मुहान सधैँ सफा राखौँ। खाना बनाउनु अघि, खानु अघि र खुवाउनु अघि दिसा पिसाब गरेपछि, बच्चाको दिसा सफा गरेपछि र फोहोर वस्तु छोएपछि सधैँ साबुन पानीले मिची हात धुने गरौँ। फोहोर, बासी, सडे गलेको, झिङ्गा भन्केको र खुला रूपमा राखिएका खानेकुराहरू नखाऊ। काँचै खाइने खानेकुराहरू र फलफुल सफा पानीले राम्ररी पखालेर मात्र खाऊ। घुङ्गी, गङ्गटा, माछा, मासु जस्ता खानेकुरा खाँदा ताजा र राम्ररी पकाएर मात्र खाऊ। सबैले चर्पीमा मात्र दिसा पिसाब गर्ने र बच्चाको दिसा पिसाब पनि चर्पीमा नै लगी फाल्ने गरौँ। घर, आँगन र चर्पी सधैँ सफा राखौँ। घर र गोठको फोहोरलाई उचित तरिकाले विसर्जन गरौँ। यदि कसैलाई झाडापखाला लागिहालेमा शरीरबाट झाडापखालाको रूपमा जति पानी खेर गएको छ त्यति नै अनुपातमा पुनर्जलीय झोल बनाएर खाने र खुवाउने। बच्चालाई झाडापखाला लाग्दा पुनर्जलीय झोलसँगै जिङ्क चक्के दिनको एकपटक 10 दिनसम्म नबिराई खुवाउने। स्तनपान गरिरहेको बच्चालाई झाडापखाला लागेमा पटक पटक स्तनपान गराइरहने। झाडापखाला हुँदा भातको माड, दालको रस, गेडागुडी वा तरकारीको रस प्रशस्त मात्रामा खाने र खुवाउने। साबिकमा जस्तै खानेकुरा खाने र खुवाउने। घरेलु उपचारबाट झाडापखाला नरोकिएमा बिरामीलाई तुरुन्त नजिकको स्वास्थ्य संस्थामा लगी उपचार गराउँ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ
तिनीहरू चाहिँ यो बिरामीहरूमा नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगिसकेका छौँ। नेपालमा कोरोना संक्रमितको संख्या केही महिना यता 2 अङ्कमा झरेको थियो। पछिल्लो समय नेपालमा हरेक दिन 100 भन्दा कम संक्रमित फेला पर्न थालेका थिए, तर केही दिन यता संक्रमितको संख्यामा वृद्धि भइरहेको छ। भारतमा कोरोनाको दोस्रो लहर आएसँगै नेपालमा पनि संक्रमण दर बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय लगातार संक्रमितको संख्या घटिरहेको नेपालमा केही दिनदेखि फेरि बढ्न सुरु गरेको छ। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट फैलिएको आशंका गरिएका बेला कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सरकारको तयारीबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। नेपालमा बाल स्वास्थ्यको अवस्था विगतमा भन्दा सुधार उन्मुख छ। कुपोषणका कारण हुने पुड्कोपन घटेको छ। स्वास्थ्य सचेतना, पोषण तथा स्वास्थ्य संस्थामा पहुँच जस्ता कारणले बाल मृत्युदर घट्दै गएको हो। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्य र पोषणका सम्बन्धमा आमा बाबुको उचित ध्यान नपुग्दा जटिल समस्या पनि आउन सक्छ। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरूबारे विज्ञको संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।